आज धेरै पछि हामीले चाहिँ होइन भ्लग गर्दै हिँडिरहेको है अनि यस्तो बवाल भइरहेको छ कि धेरै पछि भ्लग गर्दै हिँडेको होइन सो कालीभाइ नअल्ली म 2 हात छोड्नेवाला छु सो गाइज हाम्रो बाइक गुडिरहेको छ है हामी यस्तो 2 हात छोडेको छौँ समाजमा यतिको माला नजिस्काने केटी हुनुहुन्छ सो गाइज हामी चाहिँ चेलीबेटी जिस्काउनेलाई चाहिँ हामी एकदम भने मतलब चाहिँ ऊ गर्छौँ कि प्रमोट गर्दैनौँ कि होइन गाइज है हेलो मामा मामा मेरो मामा कति प्यारो छ होइन गाइज कति बाँचौला है माया तिमीले छोडी गएपछि म टिकटकमा हालिदिन्छु ल बेलुका थ्याङ्क यू फोकस अन द रोड सिस्टर वाट इज दिस गाइज सो अब हल्का ओभरटेक खाँदैम होइन हामी पछाडि हिँड्ने मान्छे होइन हामी सधैँ अघि दुनियाँ हमारे पछि आप आगे सो अगाडि किया गाडी छ पछि हामी पनि किन्ने हो तर किया होइन हामी नोकिया चाहिँ किन्ने हो ए आगे मजा जस्तालाई त्यस्तै खालको हर्न बजाइहालेछ हामी गाइज अहिले चाहिँ हामी यता स्पोर्ट्स लाइनको गल्लीमा हल्ली हिँड्ने हाम्रो सोल्टाहरूको लागि चाहिँ भ्लग बनाउँदैछौँ कस्तो ठुलो बत्ती बालेको सानो गर्न म खानु जस्तो अङ्कल कस्तो मोटाउनु भएको हल्का स्लिम हुनु न ओहो कस्तो गाडीसँग भेट भएको घुम्तीनिर भेट भएको सानो मायालाई दमौलीमा भेट भएको होइन आज लाइक हाम्रो भिडियोमा होइन फर्स्ट टाइम 1K भ्यू आयो कि होइन सो हामी चाहिँ लास्टै खुसी के ग्याज होइन टु मच ह्याप्पी के एज फर ह्याप्पी होइन सो यसरी नै माया सपोर्ट सहयोग गरिराख्नु होला होइन हाम्रो एनिके मोटो भ्लग्सलाई हामी चाहिँ बेसी चाहिँ टिकटकमा चाहिँ भाइरल छौँ कि ओहो के हो यस्तो पहिला त सामान प्याकिङ गरेर ल्याउँथ्यो यार यहाँ त मान्छे प्याकिङ गरेर ल्याएर रहेछ यार गाइज आई होप भ्यू बबल आइरह होला वा बेस्पा कस्तो आँखामै हानिदियो रे भाइ हेलो हेलो गाइज वेलकम इन्टु द च्यानल एनक्यू मोटो भ्लग सो गाइज तपाईँहरूलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा सो आजको हाम्रो नयाँ भ्लग हाम्रो बबाल हुनेवाला छ है काले भाइलाई मैले फोन गरेर बोलाइसकेको होइन तर काले भाइ चाहिँ छिटो निस्किनु भएन सो त्यसको वेटिङमा गर्न सकिनँ होइन म एक सर्ट चाहिँ म कुदेर आउँछु है आक्कामै बारिदिएँ नि त मैले फेरि आई होप भ्यू चाहिँ बबाल आइरहेको होला गाइज यो चाहिँ हाम्रो दमौलीको सफा सडक है साह्रै सफा छ होइन मा कसम कस्तो हामी चाहिँ अहिले यता जाँदैछौँ केटीहरू कस्तो राम्रो थियो म त फेरि केटी बाइक त अरू हेर्दिनँ कि भने होइन सो अब यसरी चाहिँ होइन गोप्रो राख्यो भने चाहिँ मलाई लास्टै फोकस हुँदो रहेछ भन्ने मैले महसुस गरिसकेँ होइन यसरी हिँड्ने कहिले यार हामी यार होइन यसरी हामी हिँड्ने त कहिले यार ओहो सो अब हामी यहाँबाट चाहिँ हामी लेफ्ट साइड लाग्छौँ सो हामीले चाहिँ लेफ्टको चाहिँ बालिसकेछौँ है वा बेस्पा कस्तो आँखामै हानिदियो रे भाइ हेलो यसो है त सो गाइज तिम्रो मात्रै बाटो हो र सो गाइज यहाँ चाहिँ हामी हाम्रो मोटे भाइको पसलमा आएको होइन मोटे भाइ के बसिरहेछ राइट खत्रै हर्न बजाउनु भयो त उहाँले यसरी हर्न बजायो भने त मरिहाल्छ नि हौ म त सो गाइज ओहो के हो यस्तो पहिला त सामान प्याकिङ गरेर ल्याउँथ्यो यार यहाँ त मान्छे प्याकिङ गरेर ल्याएर रहेछ यार गाइज आई होप भ्यू बबाल आइरह होला अब हामी काले भाइको घर अगाडि पुग्न लागिसक्यो गाइज होइन यसो काले भाइलाई 1-2 राइड हनाइदिउँ होइन अरू होइन यसरी चाहिँ गोप्रो राख्यो भने चाहिँ होइन हल्का भन्नाले चहलपहल चाहिँ बबालै हुँदो रहेछ है अब छिटो बस न काले भाइ पानी पर्न लागिसक्यो यार काले भाइ सो गाइज सो यस्तो हामी लास्टै खुसी छौँ होइन वाइ वी आर ह्याप्पी किनभने कस्तो भयो भने चाहिँ होइन लाइक हाम्रो भिडियोमा होइन फर्स्ट टाइम 1K भ्यू आयो कि होइन सो हामी चाहिँ लास्टै खुसी के ग्याज होइन टु मच ह्याप्पी के एज फर ह्याप्पी होइन सो यसरी नै माया सपोर्ट सहयोग गरिराख्नु होला होइन हाम्रो एनिके मोटो भ्लग्सलाई हामी चाहिँ बेसी चाहिँ टिकटकमा चाहिँ भाइरल छौँ कि अनि
हामी टिकटकमा भाइरल छौँ कि अनि कुस हान्छु भाइ मैले सो गाइज हाम्रो भोलि स्याटरडेको राइड हाम्रो बबाल हुनेवाला छ होइन भोलि चाहिँ हामी यस्तो डाँडा काँडामा जानेवाला छौँ सो यस्तै हो दमैलीको बजार होइन लड्की हजार हजार यस्तो भइरहेछ होइन अब हामी भाइरल हुनेवाला छौँ अब हामीलाई थाहा छ यतिको माला नजिस्काने केटी हुनुहुन्छ सो गाइज हामी चाहिँ चेलीबेटी जिस्काउनेलाई चाहिँ हामी एकदम भने मतलब चाहिँ ऊ गर्छौँ कि प्रमोट गर्दैनौँ कि होइन गाइज है सो गाइज अब हामी यहाँबाट हामी देब्रे लिनेवाला छौँ है हामी लेफ्ट टर्निङ मार्नेवाला छौँ सो माऱ्यौँ है त माऱ्यौँ अब त्यसपछि हामी लाइट बाल्नेवाला छौँ है त अर्को लाइट पनि बाल्यौँ यो एउटा नयाँ गीत कुन आएको छ एउटा नयाँ गीत गाउनु पर्ने यो बाटोमा ओहो ओहो आज धेरै पछि होइन धेरै पछि गाए चाहिँ नहल्ले काले भाइ आज धेरै पछि हामीले चाहिँ होइन भ्लग गर्दै हिँडिरहेको है अनि यस्तो बवाल भइरहेको छ कि धेरै पछि भ्लग गर्दै हिँडेको होइन सो काले भाइ नहल्ले म 2 हात छोड्नेवाला छु सो गाइज हाम्रो बाइक गुडिरहेको छ है हामी यस्तो 2 हात छोडेको छौँ समाज सो गाइज अब त हामी इन्स्टा 360 किन्ने भनेको नकिनौँ भयो यार किनभने यस्तो बवाल भ्यू आएर चाहिँ हाम्रो इज अलवेज राम्रो होइन कसम बवाल भइरहेछ गाइज सो एनिवेज यसै नै लाइक सहयोग सपोर्ट गरिराख्नु होला हाम्रो च्यानललाई एनकी मोटो ब्लग्स सपोर्ट गर्नु होला गाइज सपोर्ट हेलो सो गाइज यहाँ चाहिँ अब हाम्रो बच्चाहरू खेलिरहेको छ फुटबल हेलो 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 किन डराएको बाबु डराउनु हुँदैन डर के आगे जीते मामा मिया डर के आगे जीते सो यस्तै छ गाइज अब हामी दमैलीमा चाहिँ बबाल भाइरल हुनेवाला छौँ किनभने हामीले चाहिँ आफ्नो गोप्रो चाहिँ होइन टाउकोमाथि राखेको छौँ होइन सो एकचोटि यहाँ बबाल 360 हानिदिउँ न है बबाल 360 हानिदिउँ है बबाल 360 हानिदिउँ ल बबाल यो चोकको के यो चोकको होइन हामीले हाम्रो ठाउँहरू देखाउने हो नि त गाइज होइन अनि देखाइदियो नि त गाइज अब के गर्नु त होइन सो यस्तै छ बवाल छ हाम्रो ठाउँ होइन हाम्रो इज अलवेज राम्रो म त खास अब टेस्ट राइड हान्न निस्केको होइन तर कालेवालाई भेटेँ अब कालेवालाई भेटेपछि हल्का यसो 2-4 राउन्ड त घुमाइदिनु पऱ्यो नि त होइन फेरि यो नि रिसाउला फेरि यसको फेरि सानो एकदम कमौलो छ कि मन होइन सो गाइज अहिले चाहिँ हामी यता स्पोर्ट्स लाइनको गल्लीमा हल्ली हिँड्ने हाम्रो सोल्टाहरूको लागि चाहिँ भ्लग बनाउँदैछौँ कस्तो ठुलो बत्ती बालेको सानो गर्न म खानु जस्तो अङ्कल कस्तो मोटाउनु भएको हल्का स्लिम हुनु न हौ ओहो कस्तो गाडीसँग भेट भएको घुम्तीनिर भेट भएको सानो मायालाई दमौलीमा भेट भएको होइन आज क्या करता है भाइ क्या करता है चु सो गाइज अब हामी एकदम दामी बाटोमा हिँडिरहेको छौँ अगाडि चाहिँ नेपाल ब्याङ्क लिमिटेड होइन सो अब हल्का ओभरटेक हान्दैम होइन हामी पछाडि हिँड्ने मान्छे होइन हामी सधैँ अघि दुनियाँ हमारे पीछे आप आगे फोकस अन द रोड सिस्टर ओए होय व्हाट इज दिस गाइज यो हनी सिंह सो अगाडि किया गाडी छ पछि हामी पनि किन्ने हो तर किया होइन हामी नोकिया चाहिँ किन्ने हो ए आगे मजा जस्तालाई त्यस्तै खालको हर्न बजाइहालेछ हामी गाइज अब हल्का ठुलो बत्ती बालौँ ल हल्का भिजिबिलिटी पोर हुन थालो का आमा कस्तो राम्रो हो त नि म यहाँहरू मामा मेरो मामा कति प्यारो छ होइन गाइज कति बाँचौला है माया तिमीले छोडी गएपछि म टिकटकमा हालिदिन्छु ल बेलुका थ्याङ्क यू चिनु हामी भाइरल छौँ नि त रे नहाल्नु है भन्छ के अरे ल त ल हाल्दिन हामी आँखामा पनि बाल्दिन होइन भाइ अस्ति नै हामीले कन्सर्ट हुँदाखेरि भेटेको बहिनीहरू हो क्या हेलो एनिवेज गाइज थ्याङ्क्स फर वाचिङ आवर भिडियो आज चाहिँ होइन हामी चाहिँ अब हल्का घरतिर हिँड्यो अब हामी टिभी होइन घरमा गएर सुन्छौँ हामी रेडियो किन यति ठुलो बत्ती बालेको गाइज हाम्रो पनि छ नि यति ठुलो बत्ती
होइन हामी त डाउन गरेर हिँडिरहेको छौँ त अनि हामी डाउन गर्ने तिमी चाहिँ हाई गर्ने बरु हामीले हाई गर्दा तिमी बाई गर काले भाइ अब कहाँ जाने हो मन्डी कस्तो मन्डी कि रन्डी कि चण्डी हेलो सब्जी मन्डी कता उता तरकारी पसलतिर ल गइदिउँ न त बब्बाल भइरहेको छ होइन अब आजको भ्यू चाहिँ मलाई महाकसम मलाई थाहा छ कि महाकसम तिमीबाट च्वाक छौ मलाई देखेपछि किन भाग्छु खालको आइरहेको छ होइन भ्यू अब हामी इन्स्टा 360 किन्ने त काले भाइ किन्ने भएर यसरी घुम्ने त 360 भइगयो नि त अनि होइन अनि कहिले कहिले यसो गरौँ ल हेलो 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 कता हो म यहाँ चिटिक्क परेर बाटो अब हामी यता जान्छौँ हामी अब यता सो गाइज भोलि चाहिँ शनिबार होइन भोलि स्याटरडे हो अब हामी एकदम गल्लीमा हल्ली हिँड्ने सोल्टाहरूको लागिको गल्लीमा हामी गइरहेको छौँ है सबैको नजर हाम्रो गोप्रोमा छ तर हाम्रो नजर अन्ली बाटोमा छ है ए भाइ कस्तो उफ्रेको महाकसम खत्रै उफ्रियो त्यो है हावा धेरै भएछ क्या वरिपरि सो गाइज अब हाम्रो काले भाइको चाहिँ उसमा भनेको चाहिँ भन्नाले फरमाइसमा चाहिँ हामी अब तरकारी बजारको बाटो गइरहेको छौँ सो आजको ब्लग मलाई थाहा छ एकदम लामो भइरहेको छ वेलकम इन्टु द एनक्यू मोटो ब्लग्स उता छम्मा रहेछ उता जाम क्या महाकसम जतादेखि केटी उतैतिर ह्यान्डल मोडिन्छ गाइज सो अब चाहिँ ए सँगै जाम न यसरी त पानी छ्यापिन्छ नि त गाइज अडियन्सले हाने नि हानुहोस् तर होइन मामाले नहानुहोस् मामाले हानेको दुख्छ सो गाइज अब चाहिँ हामी दमौलीको एकदम सब्जी मन्डीतिर किन यस्तो हेरेको यसरी हेर्ने हो यसरी हेऱ्यो भने त हामी तिम्रो भिडियो हानिहाल्छु नि महाकसम सबले हेरिरहेको छ हामी त आज नमुने भयो यार तरकारी बजारमा अब यसो अरूलाई हिरो पानी नछ्यापिदिउँ भने हामी बिस्तारै चलेर आएको होइन अब स्पिड कुदाउन सकिन्छ होइन तर सबको आँखा चाहिँ हाम्रै हेलमेटतिर छ काले भाइ महाकसम सो बबाल यहाँ तरकारी सपिङ भइरहेको छ होइन बबाल रमाइलो भइरहेको छ होइन सो यता हाम्रो लुङ्गी लगाएर हाम्रो बहिनीहरू हिँडिरहेको छ सबैको आँखा एकचोटि त पर्छ है एकचोटि चाहिँ होइन दमौली त महाकसम तिमीबाट च्वाक छौ भाइरल हुनेवाला हामी अब होइन भोबाल रमाइलो गरिदिउँ न होइन दमौलीमा केटा हो ए नछो महाकसम फेरि बिग्रिन्छ त्यहाँ भ्यू आज यहाँ किन बत्ती नबालेको त झन् आज दामी भ्यू हान्नु भनेको त बत्ती नबालिदिएर हाल्छ ल हामी बालिदिउँ त भ्यू होइन बालै भएन नि हामी आफ्नै बालिदिन्छौँ नि होइन सो गाइज यति सब भन्दै गर्दा अब हामी थ्याङ्क यू फर वाचिङ माई भ्लग भन्ने बेला आइसकेको छ होइन आएको छौँ सो गाइज अब हामी हाम्रो भ्लग सघाउँछौँ है त सो थ्याङ्क्स फर वाचिङ आवर भिडियो टेक केयर हेभ अ नाइस टाइम बाई